दर्शकहरू, हामीहरू यति बेला चितलाङमा छौँ र यहाँ चितलाङमा चाहिँ एउटा दरबार रहेछ, तत्कालीन समयको दरबारको बारेमा यहाँ एकजनाले चाहिँ यहाँको बारे जानकारी गराउँदै हुनुहुन्छ। र यहाँ चाहिँ उहाँ स्थानीय बासिन्दाले चाहिँ यहाँको ब्रिफिङ गर्दै मेरो ब्रिफिङले पक्कै पनि एकदम पास हुन्छ, मद्दत गर्दैन होइन। तर तपाईँहरू यहाँबाट फर्किसके पछाडि एउटा क्वेसन त स्योर आउँछ होइन, साथीभाइ आफन्त जसको आयो भने चितलाङ होइन कस्तो रहेछ चितलाङ भन्ने कुरो त आउँछ नै, त्यसको एन्सर दिन चाहिँ एकदमै मद्दत गर्छ है। त्यसको लागि चाहिँ म छोटो यो ब्रिफिङ गरिरहेको, त्यो भएर अलिकति पाँच मिनट जति चाहिँ शान्त बसिदिनु भयो भनेदेखि मलाई पनि सहज होला है। अब चितलाङ घुम्न भन्दा आउनुभएको छ है, यहाँबाट फर्किसके पछाडि एउटा आउने क्वेसनको कुरा त भइ नै हाल्यो। अब यो ब्रिफिङ गरिसके पछाडि तपाईँहरूको टुर पनि अलिकति भए पनि फ्रुटफुल होला है, अनि हाम्रो चितलाङ पनि अलिकति भए पनि एक्सप्लोर हुनलाई मद्दत गर्ला, तपाईँहरूले सेयर गरेका कुराहरूले चाहिँ चितलाङ यस्तो रहेछ भन्ने कुरा म्यासेज जानलाई सहयोग होला भनेर चाहिँ यो थोरै ब्रिफिङ गरिरहेको हो। सर्वप्रथम चितलाङको कुरा गर्नुभन्दा अगाडि मेरो पर्सनल परिचय गरेँ है, मेरो नाम चाहिँ सञ्जीव नेपाल है, म यही ठाउँमा ग्रोअप भएको, यही स्कुलबाट एसएलसी पास गरेँ, अहिले यही स्कुलमा प्लस टू लेभललाई टिचिङ पनि गरिरहेको छु है। जस कारणले जति कुराहरू मैले गेन गरेको छु अहिलेसम्म त्यो कुराहरू चाहिँ सेयर गरिदिउँ भन्न खोजेको खासमा। सर्वप्रथम चितलाङको कुरा गर्नुपर्दा यसको नामकै कुरा गरौँ है, अब अहिले त अलिअलि अलिअलि सुने भएर अलिकति फ्यामिलियर भएको छौँ हामी होइन। पहिला पहिला चाहिँ म आफै पनि काठमाडौँ पढ्न बस्ने समयमा मेरो घर चितलाङ हो भन्थेँ, शुद्धसँग प्रनाउन्स गर्न पनि नजाने, चितवनले भन्ने साथीहरू है, नरमाइलो नरमाइलो लाग्ने गरी। अब यो नाम रहनुको कारण बुझ्नु भनेदेखि यहाँको हिस्टोरिकल पार्टहरू बुझ्नको लागि, यो नाम प्रनाउन्स गर्नको लागि तपाईँहरूलाई पनि सहज होला है। चितलाङ भन्ने नाम रहनुको कारण चाहिँ हामीले भारतीय सम्राट अशोकाको नाम सुनेका छौँ है, उहाँ चाहिँ गौतम बुद्धको फलोअर हुनुहुन्छ, अनुयायी हुनुहुन्छ, त्यस कारणले गर्दा विभिन्न ठाउँमा गौतम बुद्धसँग सम्बन्धित विभिन्न कुराहरूको निर्माण गर्नुभयो, जस्तो कि लुम्बिनीमा अशोका पिल्लर बन्यो होइन, काठमाडौँको चारुमा याद गर्नुभएको छ नि चारुमती बिहार भन्ने है, त्यो चारुमती भनेको अशोकाको छोरीको नाम हो क्या है। र त्यो चारुमती बिहार भन्ने समयमा अहिले जस्तो ट्रान्सपोर्टेसन मिन्सहरू भेहिकलहरू केही पनि डेभलप भएको थिएन है, त्यस कारणले गर्दा ऐसाहरू कुरा गर्दै हुनुहुन्छ, यही बाटो प्रयोग गर्दै चाहिँ त्यतिखेरको नेपाल भनौँ काठमाडौँ भ्याली र इन्डियासम्म जोड्ने अथवा तराईका रिजनहरू जानको लागि सबैभन्दा नजिकको बाटो भएको कारणले यो बाटो धेरै प्रयोग हुने, र यसरी आउँदै गर्दाखेरि त्यो चारुमती बिहार भन्ने समयमा पाटनमा पनि चारवटा त्यस्तै खालको चैत्य बनेको छ, र त्यो समयको बाटो परेको कारणले गर्दाखेरि यहाँ तल पनि एउटा चैत्य बनेको छ, र त्यो चैत्य बनेकै कारणले जब काठमाडौँको मानिसहरू चाहिँ यो बाटो हुँदै ओहोरदोहोर गर्दथे त्यतिखेर अहिलेको जस्तो डेभलप नभइसकेको कारणले यो ठाउँको खासै भन्नुपर्दा नामै पनि डेभलप भएको थिएन, चित्रापुर भनिन्थ्यो अरे भन्ने कुरा चाहिँ छ, ठ्याक्कै नाम चाहिँ बसिसकेको भन्ने थिएन। त्यस कारणले गर्दा जब यो ठाउँ हुँदै मानिसहरू ओहोरदोहोर गर्थे त्यसपछि यो ठाउँलाई चाहिँ चैत्य हुँदै जाने बाटो भनेर प्रनाउन्स गर्न थालेछन्, र त्यो शब्द चाहिँ अब काठमाडौँको पेरिफेरीमा चाहिँ अलमोस्ट नेवारी बासिन्दाहरू भएको कारणले गर्दा नेवारी भाषामा चाहिँ चैत्य अनेलौँ भन्न थाल्छ, चैत्य हुँदै जाने बाटो भन्न थालेछन्, र त्यही चैत्य अनेलौँ भन्ने शब्द चाहिँ चेन्ज हुँदै हुँदै गएर अहिले आएर हामी के भन्छौँ चितलाङ भन्छ। त्यो मात्रै नभएर अर्को एउटा किंवदन्ती पनि छ, अब कस्तो छ भन्दाखेरि हाम्रो देशमा एउटा ल्यान्ड अफ कन्ट्री छ क्या, भूपरिवेष्टित राष्ट्र छ है, त्यस कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ नुनको उत्पादन हुँदैन, अहिले पनि हुँदैन, अहिले त सजिलो भयो होइन, अब साल ट्रेडिङ नेसनल ट्रेडिङ विभिन्न कम्पनीहरूले घर घरमा नुन पुर्याइदिएछ, हामी 20-25 रुपियाँमा खरिद गरेर सजिलो तरिकाले प्रयोग गर्न पाउँछौँ। पहिला पहिला चाहिँ त्यही नुन लिनको लागि चाहिँ बिरगन्जसम्म ठोरीसम्म इन्डियाको विभिन्न पार्टहरूसम्म चाहिँ जानुपर्ने, र त्यो नुन लिन जानको लागि चाहिँ काठमाडौँ पेरिफेरीको मानिसलाई सबैभन्दा नजिकको बाटो पर्ने भएको कारणले गर्दा यही बाटो प्रयोग गर्दै आउने, र यसरी आउने क्रममा चाहिँ अब अघि भने जस्तै प्रायः अब काठमाडौँको पेरिफेरीमा अलमोस्ट नेवारी बासिन्दा भएको कारणले गर्दा ती शब्दहरू पनि नेवारी भाषामा आयो है। अब तपाईँहरूले भनिदिनु पऱ्यो नेवारी भाषामा चाहिँ नुनलाई चाहिँ के भनिन्छ, सी भनिन्छ, बाटोलाई के भनिन्छ, ल भनिन्छ, अब नुन लिन जाने बाटोबाट चाहिँ ची ल भन्न थालेछन् है, र त्यही ची ल भन्ने शब्द चाहिँ चेन्ज हुँदै हुँदै गएर अहिले आएर के भन्छौँ चितलाङ भन्छौँ, यसरी चाहिँ हाम्रो नामाकरण भएको। पोहोरतिर एकजना एउटा ग्रुप आउनु भएको थियो पागातिरको फाइनेन्सको एजेड एजेडहरूको ग्रुप थियो, उहाँहरूले भन्नुहुन्थ्यो अहिले पनि हामी त चिला नै भन्छौँ, हामीलाई त बाउबाजेले त्यही सिकायो त्यही भएर चिला नै भन्छौँ भन्नुहुन्थ्यो क्या, त्यसरी चाहिँ हाम्रो नामाकरण भयो, यसरी चाहिँ चितलाङको नाम रह्यो। त्यसै गरी चितलाङ नजिकैको एउटा फेमस ठाउँ छ चन्द्रगिरी, यो टावर जस्तो देखिरहनु भएको छ केबलकार कम्पनी अहिले भएको मन्दिरहरू पार्कहरू सबै भएको ठाउँ त्यही नै हो है। त्यो ठाउँको ठ्याक्कै नाम चाहिँ चन्द्रगिरी नभएर के हो सुन्नु भएको छ,
भालेश्वर सबैले सुन्नुभयो होला, भालेश्वरी हो र भालेश्वर भन्ने नाम स्वस्थानी जजलले पढ्नु भएको छ घर घरमा, त्यसमा पनि व्याख्या गरिएको छ सतीदेवीको शरीरका विभिन्न अङ्गहरू पतन हुने क्रममा भाल भनेको संस्कृत भाषामा निधार हो, निधार पतन भएको ठाउँको हिसाबले त्यसलाई भालेश्वर महादेव भनेर भनियो। पहिला केही पनि थिएन, एउटा सामान्य एउटा ढुङ्गा, हामी सानो सानोमा होली बेला मेला लाग्ने जाने गर्थ्यौँ, पछिल्लो समयमा चन्द्रगिरी हिल्स भयो भनेर लगभग 6-7 वर्ष अगाडिदेखि ठुलो कम्पनी बन्यो अरबौँ लगानी गरेर, त्यसपछि केबल कार भर्यो, त्यसपछि मान्छेको दिमागमै के भयो चन्द्रगिरी भनेको त्यही हो भन्ने भयो। खासमा चाहिँ चन्द्रगिरी भनेको त्यो ठाउँको नाम नभएर यो डाँडाको रेन्जको नाम भनेको हजुर म भन्दैछु है, यो चन्द्रगिरी भनेको चाहिँ यो डाँडाको रेन्जको नाम हो। यसको आकार ठ्याक्कै हेर्नुभयो भने तपाईँहरू बुझिहाल्नुहुन्छ, यसको आकार चाहिँ एज अ क्वार्टर मुनको सेपमा छ है, चन्द्रको आकारमा छ। त्यो भएर चन्द्र भन्ने शब्द त्यहाँबाट आयो, गिरी भनेको म्यामले भने जस्तै यही पहाड पर्वत डाँडोलाई गिरी भन्ने संस्कृत भाषामा, त्यही भएर चन्द्रमा आकारको पहाड भएको कारणले अब गिरी भन्ने शब्द त अरू पहाडको पछाडि पनि जोडिरहेको छ क्या, धौलागिरी नीलगिरी अरू अरू पहाडको पछाडि पनि आइरहेको हुन्छ, यसरी चाहिँ चन्द्रमा आकारको पहाड भएको कारणले गर्दा के भनियो चन्द्रगिरी भनेको। अब हाम्रो टुरमा आएको साथीहरूले गएर पनि गफ हान्नु पाइयो क्या, खास तल चन्द्रगिरीको नाम किन रहेको भनेर होइन, यसरी चाहिँ अब चन्द्रगिरी भालेश्वर चितलाङको नामाकरण भयो। त्यसै गरी अब हामी यो ठाउँमा आउनु कारण पनि खासमा चाहिँ अब स्कुल त हामीले सबै ठाउँमा देखिरहेको, स्कुल हेर्न आउनुपर्ने जरुरत थिएन, हामी चाहिँ खासमा चाहिँ यो दुईवटा भवन देखिरहनु भएको छ त्यो हेर्न आएको, यो चाहिँ दरबार हो। मेरो कुरा सुन्न तपाईँहरू केही छ भन्दै लाग्छ भन्नु होला, यो चाहिँ दरबार हो। अब तपाईँहरूको दिमागमा जस्तो कुरा आउँछ सबैको दिमागमा त्यही आउँछ क्या, दरबार भनेको छ साँच्चीको दरबार जस्तो त देखिँदैन, के हो यो पुरानो पुरानो घर जस्तो देखिन्छ भन्ने आउँछ, किनभनेदेखि हाम्रो दिमागमा नै कन्सेप्ट कसरी डेभलप भएको छ भने दरबार भन्ने बित्तिकै एकदम भव्य भव्य खालको महल हुँदैन, किनभने सिंहदरबार, पगन झ्याली दरबार, बहादुर दरबार होइन अरू अरू देखेको कारणले गर्दाखेरि यो फिलिङ्स नआउन सक्छ, दरबारवाला फिलिङ्स नआउन सक्छ, त्यसमा अन्यता लिनुपर्ने कुरै छैन। तर यो चाहिँ के हो भन्दाखेरि त्यसरी शासन गर्नको लागि भनेर बनाइएको दरबार होइन, यो चाहिँ चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1962 उनीहरू आउँदै गर्दा, अहिले पनि हाम्रो कुरा गरौँ, उनीहरू आउँदै गर्दा तराई जाँदै गर्दा राणा राजाहरू त्यतिखेरदेखि नै सोखिन विभिन्न ठाउँ घुम्न जानुपर्ने, शिकार गर्न जानुपर्ने र त्यो समयमा चाहिँ आएर बस्नको लागि एज अ फार्म हाउसको रूपमा है, त्यसरी चाहिँ यो दुईवटा दरबार भनेको यो अब बासै बस्नलाई किन दुईवटा बनाए भन्ने पनि लाग्न सक्छ। त्यतिखेर उनीहरूको सेक्युरिटी म्याटरले गर्दाखेरि चाहिँ राणा राजाहरूले कहिले पनि एउटै भवन प्रयोग गर्दैन थियो अरे, त्यस कारणले गर्दाखेरि यतापट्टिको चाहिँ श्री तिन र उनीहरूको फ्यामिली, राणा र उनीहरूको फ्यामिली र यतापट्टिको चाहिँ श्रीपाद र उनीहरूको फ्यामिलीले चाहिँ प्रयोग गर्नको लागि यो दुईवटा दरबार भनेको। भित्र के छ भनेर सोध्नुभयो यो अक्षरै है, भित्र के छ भन्दाखेरि 2007 प्रजातन्त्र आयो, 2014 नै स्कुल स्थापना भयो, नेपालको पुरानो स्कुल मध्यमा पर्छ, त्यस कारणले गर्दा स्कुलकै पर्पजको लागि युज भएको कारणले गर्दाखेरि यहाँभित्रको सामान पनि दरबारको जस्तै होला नि भन्ने लाग्न सक्छ, त्यस्तो केही पनि छ है, मैले क्लियर गरेँ, यो भवन मात्र दरबार हो। अब त्यसै गरी आएर थाहा पाउनुभयो यो चितलाङ भन्ने ठाउँ चाहिँ कुन जिल्लामा पर्दो रहेछ, मकवानपुरमा पर्छ, मकवानपुर सबैभन्दा नर्थन पार्ट हो, सबैभन्दा उत्तरी भेग हो, र मकवानपुर भनेको चाहिँ नेपाल एकीकरण हुनुभन्दा अगाडि छुट्टै एउटा राज्यको रूपमा थियो, सेन मसाका राजाहरूले राज्य गर्थे यहाँनिर, र त्यो समयमा चाहिँ जतिखेर चाहिँ सेनवंशको राज्य थियो छुट्टै राज्य थियो, त्यतिखेर काठमाडौँ भनेको चाहिँ प्रायः बाटोहरू त मकवानपुरसँग जोडिने तराईबाट आउँदाखेरि, त्यस कारणले गर्दा काठमाडौँ भ्यालीलाई जित्नुभन्दा अगाडि चाहिँ मकवानपुर जित्नुपर्छ भन्ने अहिले ट्याक्टिसकै रूपमा एज अ प्लानकै रूपमा के गरेको थियो भन्दाखेरि, यहाँको राजाको छोरी है त्यतिखेरको प्रिन्सेससँग चाहिँ पृथ्वीनारायण शाहले विवाह गर्नुभएको थियो, उहाँको दुईवटा श्रीमती थियो, त्यसमध्ये जेठी श्रीमती हुनुहुन्थ्यो इन्द्रकुमारी भन्ने, विवाह गर्नुभएको थियो र विवाह गरेर ससुराली जाँदै गर्दाखेरि गोर्खादेखि चाहिँ यही चन्द्रगिरीको बाटो हुँदै आउनुभएको छ र यो भन्ज्याङ है चन्द्रगिरी यो भन्याङमा आइपुगे पछाडि त काठमाडौँ भ्याली राम्रोसँग देखिन सक्यो र काठमाडौँ भ्याली त्यतिखेरको भ्याली अहिले जस्तो घरै घर पनि थिएन, समथर परेको भुवाक धान गाउँ झुल्ने भुवाक देखे पछाडि ओहो यो ठाउँको राजा हुन पाए भनेर चाहिँ इभन पृथ्वीनारायण शाहलाई पनि मोटिभेसन प्राप्त भएको ठाउँको रूपमा पनि चितवनलाई लिने गर्छन्। त्यसै गरी पछिल्लो समयमा 1903 नेपालमा कन्टिन्यू राजा शासन चले 104 र त्यो समयमा चाहिँ विश्वका धेरै जसो राष्ट्रहरूमा ब्रिटिसहरूको शासन थियो क्या, इन्डियामा पनि इस्ट इन्डिया कम्पनीको शासन थियो, अरू अरू ठाउँमा धेरै ठाउँमा उनीहरूको शासन थियो र त्यो ब्रिटिस सरकारलाई चाहिँ फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार लगायत विभिन्न घटनाक्रमहरूमा चाहिँ नेपाली सैनिकहरूले सहयोग गरेको थियो गोर्खा, त्यही भएर अहिलेसम्म पनि गोर्खालीहरू बहादुर रे के रे भिक्टोरिया क्रस जिते रे म्याराडोनाले के भनेर अनेक अरू त्यो सहयोग गर्न पठाइदिने काम त कसले गरेको थियो, नेपालकै राणा राजाहरूले गरेको थियो र त्यो सहयोग गर्न पठाइदिए बापत चाहिँ एज अ गिफ्टको रूपमा चाहिँ के गरियो भन्दाखेरि अस्ति भएर बित्नुभयो क्विन एलिजाबेथ, उहाँकै तर्फबाट चाहिँ के गरियो भन्दाखेरि गाडीहरू उपहार दियो है, नेपालमा प्रथमपटक गाडी चढ्ने व्यक्ति पनि त्यही चन्द्र शमशेर,
र गाडी उपहार चाहिँ आयो अनि विडम्बना कुरा के भने काठमाडौँ भ्यालीमा बस्ने राणा राजाहरू र काठमाडौँ भ्यालीसँग जोडिने बाटो अहिले जस्तो हाइवेहरू कुनै पनि थिएन त्यस कारणले गर्दा त्यो उपहार दिएको गाडी चाहिँ यही बाटो प्रयोग गर्दै चाहिँ काठमाडौँ नल भन्छ काँधमा बोकेर गाडी लगेको ठाउँको रूपमा पनि चितलाङलाई लिने गरिन्छ है त्यही भएर अहिले पनि यहाँको बुढापाका अब धेरै त बाँकी छैन दुई चारजना बाँकी छन् तिनीहरूले भन्छ कि काठमाडौँ भ्यालीको मान्छेले कस्तो छ हुन्छ गाडी भनेर नदेख्दा नि हामीले देखाएको छौँ भनेर है किनभने बोकाएर लाँदा पक्कै यता देखेँ यहीँको मान्छेले बोके सुन्दाखेरि अलिक फन्नी फन्नी लाग्छ तर यो फन्नी फ्याक्ट नै हो है अब सोही क्रममा चाहिँ अब एकजना यहीँको व्यक्ति हुन्छ चन्द्रबहादुर भोले भन्ने जम्मा 11 वर्ष हुनुहुन्थ्यो अरे उहाँ त्यतिखेर कान्छा व्यक्ति मध्येमा पर्नुहुन्छ अरे र उहाँ चाहिँ 4 साल बित्नु हुँदा चाहिँ त्यो कान्तिपुर डेली न्युज कान्तिपुर पत्रिकाले चाहिँ फ्रन्ट पेजमै उहाँको न्युज पनि पब्लिस गरेको थियो अब यस्तो यस्तो हिस्टोरिकल पार्टहरू जब चितलाङ जब काठमाडौँमा क्राउड बढ्न थाल्यो पपुलेसन बढ्न थाल्यो त्यसपछि विभिन्न खालको साहित्यकारहरू पनि यहाँ आउने क्या जस्तो कि आदिकवि भन्दा आचार्य महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू पनि आउने काठमाडौँ नजिक पिसफुल ठाउँ भएको हिसाबले विभिन्न लेख रचनाहरू गरेको भन्ने प्रमाणहरू भेटिन्छ अब सोही क्रममा चाहिँ अहिले पनि हेरौँ न यो शिवरात्रि आउँदैछ कति धेरै साधु सन्त आउँछन् कि इन्डियादेखि पशुपतिको दर्शन गर्नलाई अब अहिले त प्रायः गाडीमा आउने भए यताबाट आउँदैन देखिँदैन पहिला पहिला यही बाटो प्रयोग गर्दै आउने र यसरी आउँदै गर्दा चाहिँ यो ठ्याक्कै गाउँ छिर ठाउँमा एउटा ढुङ्गे धारा छ क्या है अनि त्यही ढुङ्गे धारामा बसिरहनु भएको थियो महाकवि लक्ष्मीप्रसाद देवकोटा र तिनीहरूलाई देखिए पछाडि ती तीर्थयात्रीहरूलाई देखिए पछाडि तिनीहरूले बोकेको सामान तिनीहरूको गेटअप देखिए पछाडि उहाँले कविता लेख्नु भएछ क्या यात्री कविता कुन मन्दिरमा जान्छौँ यात्री भनेर गीत पनि रेकर्ड भइसकेको छ हामीले होइन त्यो लेखेको ठाउँ पनि चितलाङै हो अब यस्तो यस्तो हिस्टोरिकल पार्टहरू जब चितलाङ पछिल्लो समयमा चाहिँ तपाईँहरू जस्तै नेपालभित्रको पर्यटकहरूको लागि चाहिँ एउटा आकर्षणको केन्द्र नै छ अब यो हुनुको कारणहरू जस्तो कि हाम्रो नास्पाती गार्डन छुट्टै एज अ ब्रान्डकै रूपमा डेभलप भइसकेको छ त्यो नास्पातीको जति पनि फ्रुटहरू उत्पादन हुन्छ त्यसपछि हामीले पियर जाम बनाउँछौँ पियर वाइन बनाउँछौँ त्यो जाम वाइन खाना अन्यत्र गएर पाइँदैन चितलाङमै आउनुपर्छ अघि भर्खरै हामीले हेऱ्यौँ गोठ फार्म त्यो गोठ फार्मबाट चाहिँ भएको जति पनि दुधहरू हुन्छ त्यसलाई युज गरेर गोट चिज बन्छ त्यो गोट चिजको लागि गोट चिज भनेको नेपालको वान एन्ड ओन्ली प्रोडक्सन हुने ठाउँ पनि यही नै हो है उहाँकै फ्याक्ट्री छ यहाँ तलपट्टि त्यो गोट चिजको लागि पनि फेमस छ त्यसै गरी कतिले लिनुभयो अहिले भर्खरै किवीको जाम नलिनु भयो भने बिहान ब्रेकफास्ट खानुभयो त्यो किवीको जाम पनि कुनै पनि प्रिजर्भेटिभ युज नगरिकन यहीँ प्रोडक्सन भएको किवी जामको लागि पनि फेमस छ त्यसै गरी स्पेनिस ओड क्वाड भनेको चाहिँ फोर रहेछ है त्यो फोर व्हीलवाला बाइक छ डेजर्टमा चल्ने खालको क्वाड बाइक भन्ने एटिभी भन्छ त्यसको लागि पनि फेमस छ त्यसै गरी अहिले भर्खर सरहरूले कुरा गर्दै हुनुहुन्थ्यो अलि फार्मको कुरा त्यो अलि फार्म पनि ठुलो अलि फार्म छ त्यही अलि फार्ममा चाहिँ अल्पाका भन्ने एक प्रकारको जनावर पनि पाइन्थ्यो अहिले त छैन त्यो त्यो जनावरहरू अथवा अलि फार्मको लागि पनि फेमस छ यस्ता यस्ता कुराहरूले गर्दा चाहिँ हामी जस्तै नेपालभित्रको पर्यटकहरूको लागि चाहिँ यो एउटा आकर्षणको केन्द्रकै रूपमा डेभलप भइरहेको छ भन्न खोजेको यति नै हो थ्याङ्क यू यहाँको नाम के होला के भयो सञ्जीव नेपाल हस् सञ्जीव सर धन्यवाद